आज कार्तिक 27 गते हाम्रो बेलौरीको ट्रिप पश्चिम ट्रिपलाई रेडी भइसकेका छौँ र हामी निस्किन्छौँ अब केही बेरमा। फाइनली 25,000 किलोमिटरबाट हाम्रो राइड हामीले स्टार्ट गर्छौँ होइन। 0 भइसकेको छ। अहिले चाहिँ हामी देवकी पेट्रोल पम्पमा छौँ। यहाँबाट अब लाग्दैछौँ हाम्रो ल साथीहरू। हामी अहिले फुलचोक आइसकेको छौँ है। अब फुलचोकबाट हाम्रो यात्रा अघि बढ्नेछ। ल 6:15 बजे हामी ठ्याक्कै चोरमाराको जङ्गलबाट हिँडिरहेछौँ। हामी धेरै नै टाढाबाट आइसकेका छौँ। सुरु हुँदैछ। सामने भन्दा भन्दै अर्कै उकालो सकेको छ। बिहानको 7 बजे हामी अहिले दाउन्नेको बजारमा प्रवेश गरिसकेका छौँ। आज कुकुर तिहार पनि रहेछ है। आज कुकुर तिहार पनि रहेछ र दाउन्ने बजारको दाउन्ने देवी माई मन्दिरनेर हामी पुग्न लागिसकेका छौँ र बाटो एकदम खत्तम भन्दा खत्तम रहेछ यो बाटो र हामी यति बेला दाउन्ने देवी माईको मन्दिरबाट बजार क्षेत्र सुचल्दै हामी अगाडि बढ्दैछौँ।
कहाँ से यात्रा है बाबा जी? हर हर महादेव, जय शम्भो। फाइनली अहिले 7:30 बज्दा हामी टाउन्ने कटेर लगभग बर्दघाट, यो चाहिँ हाम्रो बुटोल बजार, लगभग यहाँ पुगेका छौँ। हेर्दै जाउँ कहाँ पुगिन्छ होइन। त्यसपछि त्यो बुटोल बजार हो देखिनु लागेको चाहिँ, त्यही अनुसारले हामी यहाँबाट हिँड्दै 1 किलो मैलो होला। यति बेला हामी दाउन्ने कटिसकेर बर्दघाट चोकबाट लेफ्ट लागेका छौँ र यो बाटो हुँदै हामी हुलाकी राजमार्ग समातेर गोरुसिङेतर्फ अगाडि बढ्छौँ। अहिले हामीले देखिरहेको यो बर्दघाट बस पार्क देख्न सक्छौँ हामीले, र यो बाटो यहाँबाट सिधै गएर हामी हुलाकी राजमार्ग समात्दै तपाईँको लुम्बिनी हुँदै हामी भैरवा हुँदै हामी गोरुसिङे निस्किन्छौँ र अगाडि भिडियोहरूमा देखाउनेछौँ। बर्दघाट चोकबाट केही किलोमिटर अगाडि आइसकेपछि हामी यो बजारमा पुगेका छौँ र यहाँबाट हामी दाहिने लाग्नुपर्ने हुन्छ। त्यसैको लागि हामी यो सनराइज ब्याङ्क लेखेको चोकबाट हामी यो दाहिने लाग्दैछौँ र यहाँबाट हामी सिधै अगाडि बढ्छौँ। र यहाँ हामी देख्न सक्छौँ यो चोकबाट चाहिँ हामी दाहिने लाग्नुपर्ने हुन्छ र यो बाटो अलिकति केही किलोमिटर अगाडि राखिसकेपछि हामीले मूल हुलाकी राजमार्ग समात्नेछौँ र त्यो बाटोबाट हामी सिधै अगाडि बढ्नेछौँ। र हामीले यहाँबाट हुलाकी सडक समातिसकेका छौँ। देख्न सकिन्छ एकदमै कुहिरो लागिरहेको छ, जाडोको महिना भएको भएर कुहिरो एकदमै लागिरहेको छ। हामीलाई यो गाडीले पनि अलिकति पछ्याइरहेको छ र हामीले त्यो गाडीलाई पछ्याउने त्यो गाडीलाई हामीले पछ्याउने चलिरहेको छ र यो कुहिरोमा देख्न सकिन्छ आँखै देख्न पनि एकदम गाह्रो छ र हामी यो बाटो सिधै अगाडि लागिरहेका छौँ। शान्ति चौरबाट खाजा खाएर अब निस्किने तयारीमा छौँ। यो बाटो अब हामी सिधै भने भैरवा पुगिन्छ भन्ने कुरो हो। पर्खन सर्ने हुन्छ है। हामी अहिले ठ्याक्कै भैरवा आइपुगेको छौँ र भैरवा चोक सिधै हो र हामी राइट हो। बन्द भएछ ट्राफिक लाइट। भैरवा चोक कटिसकेपछि हामी देवकोटा चोक अघि कट्यौँ र अहिले हामी लुम्बिनी गेटबाट छिरेर हामी सिधै अगाडि बढ्दैछौँ। अब यहाँबाट चाहिँ हाम्रो एयरपोर्ट सुरु हुन्छ, हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। त्यसपछि हाम्रो लुम्बिनी हुँदै हामी गोरुसिङेतर्फ अगाडि बढ्छौँ। हामी यहाँ देख्न सक्छौँ लुम्बिनी लगभग हाम्रो 18 किलोमिटर र गोरुसिङे लगभग हाम्रो 50देखि 60 किलोमिटर छ र हामी यति बेला लगभग 10 बजेतिर हामी यहाँ आइपुगेका छौँ। यहाँबाट हामी अझै अगाडि बढ्दै
बाटो पनि देख्न सकिन्छ एकदम बिग्रेको छ यहाँनिर। हामी बिस्तारै अगाडि बढ्दैछौँ। हामी यति बेला तौली हावा बजारमा पुगिसकेका छौँ र यो देख्न सकिन्छ तौली हावा बजार। अब यहाँबाट चाहिँ राइट लागिसकेपछि हामी त्यहाँबाट सिधै अब गोरुसिङेको बाटो जङ्गल हुँदै हामी अगाडि बढ्नेछौँ। यहाँबाट हामी राइट लाग्छौँ र आफ्नो यात्रालाई अघि बढाउँछौँ। यति बेला हामी गोरुसिङे निस्किन लगभग 10 किलोमिटर छ। भैराबाट हामी तिरौलाकोट हुँदै आयो। त्यहाँ हनुमानजीको मूर्ति देखाइदिनु। टक्क यो पुल पनि हेर्दाखेरि राम्रो लागेर रोकेको। हामी यति बेला पूर्व पश्चिम राजमार्ग निस्किसकेका छौँ र यहाँबाट देख्न सकिन्छ यो अर्घाखाँची चोक गोरुसिङे बजारको। यहाँबाट चाहिँ अर्घाखाँची जाने बसहरू लाग्छ र हामी पूर्व पश्चिम राजमार्ग सिधै अगाडि बढ्छौँ र हाम्रो यात्रा रहेको छ धनगढी हुँदै बेलौरीको। अहिले लगभग 11:30 बजे हामी यो गोरुसिङेबाट 14 किलोमिटर लगभग अगाडि आइसकेपछि हामी यो चन्द्रौटा बजारमा पुगेका छौँ र देख्न सकिन्छ चन्द्रौटा बजार क्षेत्र। यति बेला हामी भालुबाङको उकालोमा यहाँ बाइकलाई रेस्ट नखाइ आफैलाई पनि रेस्ट गरिरहेका छौँ। यताबाट यो पश्चिम जाने बाटो छ भनेदेखि यता पूर्व जाने बाटोमा हामी यात्रा निरन्तर छ। अझै लगभग हाम्रो अहिले भनेको 220 किलोमिटर चलिसकेको हुँदा लगभग अब हामीले 350 देखि 400 किलोमिटर अझै हिँड्नु पर्ने छ। अब हेरौँ, खाना खाने समय पनि हुन लागेको छ। कहाँ खाना खान्छौँ?
अहिले हामी भालुवाङको पहाडबाट अगाडि बढिरहेका छौँ। देख्न सक्छौँ एकदम घुम्ती घुम्ती बाटो रहेको छ। यो पहाडी बाटो दाङको यो भालुवाङ पहाडको बाटो एकदमै डेन्जर पनि रहेको छ। देख्न सक्छौँ हामी डाँडा काँडाको भ्यू र बाटो साँगुरो छ। त्यो बाटो हामी अगाडि बढ्दैछौँ। अब यसपछि हामी भालुवाङ बजार क्षेत्र प्रवेश गर्नेछौँ र देख्न सक्छौँ यो दुईटा पहाड काटेको बाटो जुन भाइरल पनि छ र धेरै मान्छेहरूले यहाँ फोटो पनि खिच्नु भएको हुन्छ। हामी त्यो अहिले कटिसकेका छौँ र अगाडि बढ्दैछौँ र तपाईँहरूलाई पनि दृश्य देखाउँदैछौँ। कार चलाउँदा नि थाकिन्छ होला भाइ, थाकिन्छ चल्छ। अहिले हामी लमै बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ र यो देख्न सकिन्छ लमै बजार र यहाँबाट हामी महेन्द्रनगर अझै 306 किलोमिटर चलाउनु पर्नेछ र यति बेला 12:30 बजेको छ र अब हामी खानको लागि भालुवाङमा नगइसकेपछि अब लमै बजारतिर कहीँ रोक्नेछौँ र खाना खानेको लागि तयारी गर्नेछौँ। बाँके राष्ट्रिय निकुञ्ज कटेर हामी यो बस न्युजमा ट्याक्क बसिरहेका छौँ। यहाँबाट यो हाइवे गाडी हुन्छ त्यो चाहिँ हामी पनि यहाँ छौँ। गइरहनु भएको छ दाजु। हामी लमैपछि केही बेर खाना खान रोक्यौँ र हामी अहिले कोलपुर पुग्न लागेका छौँ र यहाँ देख्न सकिन्छ महेन्द्रनगर 197 किलोमिटर देखाइरहेको छ र हामी यहाँ पेट्रोल पम्पमा तेल हालेर हाम्रो यात्रालाई अघि बढाउँछौँ र ठ्याक्कै 3:35 हामी कोलपुर चोकमा पुगेका छौँ। यहाँबाट लेफ्ट जाँदा नेपालगञ्ज पुगिन्छ भने राइट जाँदा सुर्खेत पुगिन्छ र सिधै जाँदा हामी पश्चिम महेन्द्रनगर धनगढी पुगिन्छ। त हामी सिधै जानेवाला छौँ र बाटो अब भनेको बर्दिया राष्ट्रिय निकुञ्ज कट्दै हामी अगाडि बढ्न पर्ने हुन्छ र अबको 2 घन्टामा लगभग अँधेरो हुने भएकोले हामी अलिकति स्पिड लिएर अगाडि बढ्दैछौँ र यहाँबाट अब बर्दिया राष्ट्रिय निकुञ्जबाट टाइम कार्ड लिइसकेपछि हामी अगाडि बढ्छौँ।
अहिले चाहिँ हामी बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गरिसकेका छौँ र हामीलाई यहाँ टाइम कार्ड प्राप्त भएको छ। हामीले लगभग 22 मिनटमा यो लगभग 18 किलोमिटर सडक खण्ड कटाउनु पर्ने हुन्छ र यो देख्न सकिन्छ बवै खोलाको पुल र यहाँ गोही पनि देख्न सकिन्छ रोकेर हेर्दा। अहिले चाहिँ रोक्न हामीलाई टाइम कम भएको हुनाले हामी सिधै अगाडि बढ्यौँ। र साँझको लगभग 4 साढे 4 बज्दाखेरि हामी बुढी गाउँ बजार कट्न लागेका छौँ र यता देख्न सकिन्छ बुढी गाउँ बजार। यो कटिसकेपछि अब हामी लगभग कर्णालीको पुलमा आउन लागेका छौँ। त्यसको लागि एउटा अझै निकुञ्ज कट्न पर्ने हुन्छ जङ्गल एरिया। हामी आफ्नो स्पिडलाई मेन्टेन गर्दै अगाडि बढिरहेका छौँ र त्यही अनुसारले हामी यहाँ टाइम कार्ड अनुसार चल्दै सबै बाइकहरू एकअर्कालाई साथ दिँदै दुईटा गाडीको बिचमा हामी अगाडि बढिरहेका छौँ। कहिले यता कहिले उता गर्दै बाघको पनि यहाँ डर हुन्छ, त्यही भएर बाइकहरू सँगसँगै अगाडि बढिरहेका छौँ र हिँडिरहेका छौँ। अहिले हामी लुम्बिनी प्रदेशलाई छोडेर अब हामी सुदूरपश्चिम प्रदेशमा प्रवेश गर्न लागेका छौँ र कैलाली जिल्ला हामी छुँदैछौँ र यो कर्णालीको पुल हामी देख्न सकिन्छ। यहाँ कर्णालीको पुल लेखेको छ र कर्णालीको पुलसँगै चिसो हावा। हामी 4:30 बजे लगभग 4:40 को टाइममा लगभग हाम्रो 467 किलोमिटर चलाइसकेपछि हामी कैलाली जिल्ला प्रवेश गरिसकेका छौँ र हामी यहाँ केही बेर आफ्नो फोटोसोटो खिचेर अझै हामी अगाडि बढ्नेछौँ। मान्छे 50 किलोमिटर चलिसकेपछि 7 बजेको समयमा हामी अत्तरिया आइपुगेका छौँ। अब यहाँबाट हाम्रो यात्रा भनेको बेलौरीको छ। हामी यहाँबाट त्यही लेफ्टमा हान्छौँ। सिधै गयो भने महेन्द्रनगर हो, राइट गऱ्यो भने चाहिँ तपाईँहरूको मध्य पहाडी लोकमार्ग जुन हामी जाने भन्दैछौँ त्यहाँ अत्तरी बजार देख्न सक्नुहुन्छ।
हामी तपाईँलाई यहाँ देखाउन सक्छौँ अत्तरिया र तपाईँको धनगढी महानगरपालिकामा फरक। उता कस्तो अँध्यारो थियो र यहाँ धनगढी महानगरपालिका प्रवेश गर्ने बित्तिकै हामी देख्न सक्छौँ राति पनि दिउँसोको जस्तो समय छ, बाटो झलल छ। गोपाल हमालजीले एकदमै राम्रो काम पनि गर्नुभएको छ, यहाँ देखाउन सक्छौँ तपाईँहरूलाई। एकदमै अत्तरिया जुन हिसाबले अँध्यारो थियो र अहिले यहाँ धनगढी देख्दाखेरि कुनै विदेश जस्तो महसुस भइरहेको छ मलाई पनि। लगभग 8 बन्न लागेको छ र हामी यहाँबाट अझै बेलौरीतर्फको यात्रा अगाडि बढ्नेछौँ। फाइनली हाम्रो बेलौरी पुगियो है। कस्तो छ त बेलौरी, रातिको अहिले 8 बज्न लागेको छ होइन। ठ्याक्क बेलौरी पुगियो। ल झिलिमिली हाल्या रहेछन् है। चल ल रहेछ त यो। हार्दै